फर्स्ट लभ मेरो भनेर एक दिन चाहिँ हात पुरा छिया छिया गरेर काटेको थियो, एक दिन चाहिँ त्यो उयो छाती काटेको थियो। अब के भएको, के लडे कि के, म त होइन हो भनेतिर लडे होला भन्दा नि के, अनि लडे कि भनेको होइन भन्छ फेरि, अनि पछि त आफैले हात काटेछ बुलेटले भन्छ, अनि यहाँ हेर्दा त खुरै हुनु पाएर हेरेछ। कारण केही थिएन, त्यही अब एउटा केटीले धोका दियो त भनिरहेको थियो, फर्स्ट लभ त भनिरहेको थियो, मलाई टक्रक्क टेकेको जस्तो थियो, हजुर खुट्टा टेकेको थियो। अनि उहाँले यो उद्योगमा काम गर्न थालेको चाहिँ कति समय भयो? खासमा भयो होला त्यस्तै 2 महिना। तपाईँको त्यो कुरा गर्ने त सँगै सुत्यो मान्छे त, बुढाबुढी सुत्यो, बुढा मऱ्यो भने थाहा हुँदैन, बुढी र बुढी मऱ्यो भने बुढाले थाहा हुँदैन। त्यो कसले हेरेको छ त भाइ, यो कारखानाभित्र त मान्छे कोही छिर्दैन नि त भाइ, राति त छुट्टी गरेर गएपछि हुन्छ, छुट्टी गरेर गएपछि अब 6 देखि 7 बजेभित्रमा मान्छे कोही हुँदैन। दर्शकबिन नमस्कार, अनि हार्दिक स्वागत, सँगसँगै अभिवादन टक्राउन चाहन्छु। म प्रदीप विवश भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। यति बेला म काठमाडौँ जोरपाटीको दक्षिण ढोका नजिकै रहेको एउटा गलैँचा उद्योगमा छु, र त्यो सो गलैँचा उद्योगमा एकजना कामदारले झुन्डिएर आत्महत्या गरेको खबर पाएपछि, र के कारणले आत्महत्या गर्नुभयो त, यहाँ के डिस्कस भएको थियो कि के अन्य केही कारणले चाहिँ आत्महत्या गर्नुभयो कि भन्ने कुराहरू आशंका उठिसकेपछि हामी आएका छौँ। उहाँ चाहिँ रौतहट जिल्लाको चुपरे भन्ने होइन चपुरी गाउँको एकजना टेकबहादुर थिङ हुनुहुँदो रहेछ, र उहाँकै बचपनकै साथी, उहाँहरू सँगसँगै काम नगरे पनि उहाँहरू यहाँ सँगसँगै बस्नु हुँदो रहेछ। उहाँहरूको स्वभाव कस्तो थियो, के थियो भन्ने तपाईँलाई जानकारी दिनका लागि यति बेला उहाँ हुनुहुन्छ। श्रद्धालु स्वागत छ। हजुरको नाम के हो? नाम तीर्थे बहादुर शङ्कर। है या तपाईँको साथीले आत्महत्या गर्नुभएको छ, झुन्डिनु भएको छ होइन, किन चाहिँ झुन्डिनु भयो, किन आत्महत्या गर्नुभयो भन्ने लाग्छ तपाईँलाई? खोइ खासमा त्यस्तो त केही कारण केही थिएन, त्यही अब एउटा केटीले धोका दियो त भनिरहेको थियो, फर्स्ट लभ त भनिरहेको थियो मलाई, अनि त्यहाँदेखि खोइ त्यहाँबाट त त्यति सियर पनि हुँदैन क्या हाम्रो कुराहरू, अनि त्यही भएर। तपाईँहरू त बालापनकै साथी, बच्चैदेखि सँगै खेल्दै हुर्किँदै यति बेलासम्म आउनुभयो र अहिले पनि सँगै बस्नुहुन्थ्यो होइन, केटीकै कारणले त्यस्तो आत्महत्या गरेको जस्तो लाग्छ कि अरू केही कारण हो जस्तो लाग्छ तपाईँलाई? खोइ अब केटीको कारण हो कि न फाल्टो के गरेर हो कि त्यस्तो, कि मलाई त त्यस्तो केही जस्तो लाग्दैन, केटीको लागि पनि होइन जस्तो लाग्छ, फाल्टै गरेको जस्तो नि लाग्छ, खोइ आफूलाई नि थाहा छैन हो। खास आत्महत्या गरेको चाहिँ हिजो राति कि आज बिहान कि कति बेला हो? खोइ हामीले त 4 बजे मात्र थाहा पाएको, त्यही पनि यहाँ काम गर्ने दाइले देख्नुभएछ बिहान यो उद्योग खोलेर भित्र आउँदाखेरि झुन्डेको अवस्थामा फेला परेको हो? हजुर हजुर हो। बिहान त्यो देखिसकेपछि चाहिँ उहाँ कस्तो अवस्थामा हुनुहुन्थ्यो, कसैले भए झुन्डाको जस्तो थियो कि आफै झुन्डेको जस्तो थियो, कस्तो थियो? झुन्डेको थियो होइन, खुट्टा जो टक्रक्क टेकेको जस्तो थियो, हजुर खुट्टा टेकेको थियो, अनि हात जो यस्तो केमा पो यस्तो गरेर बसेको रहेछ, त्यति हो। त्यही दिन अगाडि उहाँले केटीकै कारणले यता एनतेनका कुराहरू गरेर हात छात काट्ने काम पनि गर्नुभएको थियो अरे है, के गर्नुभएको थियो? गर्नुभएको थिएन, गरेको थियो उसले फर्स्ट लभ मेरो भनेर, एक दिन चाहिँ हात पुरा छिया छिया गरेर काटेको थियो, एक दिन चाहिँ त्यो उयो छाती काटेको थियो, अब त्यति हो। त्यति बेला धेरै काटेर हस्पिटलै जाने अवस्था भएको थियो कि थोरै थोरै काट्नु भएको थियो, कस्तो थियो? हस्पिटलै गएको, दुईचोटि काटेँ, दुईचोटि हस्पिटल गएको। उहाँले यो उद्योगमा काम गर्न थालेको चाहिँ कति समय भयो? खासमा भयो होला त्यस्तै 2 महिना जति। 2 महिना जति मात्रै भयो है? उहाँ काठमाडौँ आएकै 2 महिना भएको हो कि अन्यत्र काम गर्नुहुन्थ्यो भन्दा अगाडि? अन्त काम गर्नुहुन्थ्यो, अनि भर्खर आएको हो यहाँ। हिजो साँझ अब उहाँहरूले रक्सी सक्सी खाने यताउता के गर्नुहुन्थ्यो, रक्सी खानुहुन्थ्यो कि नि उहाँहरूले? खोइ त्यो त मलाई पनि थाहा भएन, म ड्युटीबाट आउँदै थिएँ, अब म नि त्यहाँ होटेलमा चिया चिया खाँदै थिएँ, कहाँ जान थालेको भनेको, यसो घुम्न प्यान्ट लिन जान थालेको भनेर भनेको थियो मलाई। रक्सी खानुहुन्छ है? तपाईँहरूसँग सुनेको अब के पनि खान्छ अरे भनेर सुनेको, तर हामीले चाहिँ त्यो नदेखेको भन्नु भएन होइन, रक्सी त हामीले खाएको देखेको, रक्सी खान्छ है। जस्तो भयो दिदी, उहाँले आत्महत्या गर्नुभएको छ होइन, केटीकै कारणले आत्महत्या गरे जस्तो लाग्छ मलाई, खै म अब लपरेको हेरेर हिँड्दैन, के थाहा मलाई, थाहा छैन मलाई त्यो चाहिँ। यो गलैँचा उद्योगको यहीँको मान्छे पनि हुन्छ होइन, मान्छे हुन्छ, कुन बेला कता कोही कता गइरहेको हुन्छ हामीलाई त्यो थाहा हुँदैन नि त, हामीलाई त्यो थाहा हुन्छ। यहाँ उहाँले 2 महिना मात्रै कतिखेर कुन छ यहाँ भित्र को छ छैन हामीलाई याद हुँदैन, अनि अब हामीले काम गरेको छैन भने के भयो कसो भयो यसो सोध्ने हो होइन, एक दिन दुई दिन रोकेपछि हामीलाई त्यो थाहा हुँदैन कि। तपाईँले उहाँ काम गर्न लागेको 2-3 महिना मात्रै भयो होइन, उहाँको स्वभाव चाहिँ त्यस्तो गर्ने खालको यहाँ त्यहाँका कुराहरू या त हातसात पनि पहिलेदेखि काट्दै आउनु भएको रहेछ होइन, काटेको भएर हामीले अस्ति पुलिस बोलाएर पठाएको, यसले धेरै उ गर्नु थाल्यो, यो मान्छेले भोलि आत्महत्या गर्न सक्छ, यस्तो मान्छे नराख भनेर हामीले अस्ति भन्यो, त्यो बहिनी राख्ने बहिनीलाई भन्यो हामीले त नराख। उहाँलाई लिएर आएको चाहिँ कसले खास, उहाँलाई यहाँ लिएर आएको
त्यो बहिनीले हो हामीले त्यो बहिनीले हो उहीसँग हो त उहाँले माया प्रेम लगाएको अरे भनेको छ त्यो चाहिँ उसँग होइन उता दिदी हो उसको दिदी पर्छ अरे दिदी कि भाउजू के पर्छ अरे यस्तो तपाईँको साथीले यस्तो गर्नु होइन तपाईँ बच्चैदेखि यस्तो गर्नु होइन अब रक्सी खाएरै या त केटीकै लागि यस्तो गर्नु कस्तो ठिक मान्नुहुन्छ तपाईँहरू आफू एउटा साथीको नाताले पनि होइन के भन्नुहुन्छ खास अब त्यस्तो गर्न त नहुने हो अब उसले जहाँसम्म आफ्नो दिमागले भ्यायो त्यहीँ त्यहीँसम्म गऱ्यो उसले अब के भन्नु हामीले खोइ खास उहाँहरूको केटीलाई मन परायो भनेर ऊ गर्ने खालको रहेछ के अरे यसो बुद्ध त्यस्तो लाग्यो क्या हामीले चाहिँ त्यस्तो गर्नु भयो कस्तो कतिको ठिक मान्नुहुन्छ तपाईँहरू एउटा मायामा फसेर त्यस्तो होइन यहाँ गर्नु नहुने पुरो कुरा घटना घटाइदियो त यहाँ अहिलेसम्म यत्रो वर्ष भयो अनि यस्तो घटना घटाइदिएको थिएन अनि हुनै नहुने कुरा भइदिन्थ्यो यहाँ त हामीले यस्तो घटना घट्ला यो केटालाई अस्ति निकालेर पठाइदियो भनेको यो यहाँ नराख भनेर कार्यहरू कहिले भएको थियो यस्तो घटना कहिले घटाएको थिएन यो फर्स्ट रेकर्ड हो यहाँ उद्योगमा कतिजना कर्मचारी हुनुहुन्छ सबै कामदार कति हुनुहुन्छ गर्दाखेरि त 50-60 हुन्छ अहिले त्यस्तै होला 40-45-50 यस्तै होला अहिले उहाँहरू कति बेलादेखि कति बेलासम्म काम गर्नुहुन्थ्यो उहाँहरू काम गर्नु चाँडै हुन्छ होइन बिहान चाहिँ चाँडै आउँछ कोही अब 4 बजे कोही 5 बजे 6 बजे यस्तो आउँछ यतिखेर बुन्नुपर्छ भनेर भने हुँदैन हामीले आफ्नो आफ्नो खुसी लगाएर बुन्ने हो काम गर्ने हो अनि अब बिहान के अरे चियासिया खानु निस्किन्छ एकचोटि अनि 9 बजे छुट्टी गर्छ फेरि अनि कोही 12 बजे पस्छ कोही 11 बजे छिर्छ अनि बेलुका चाहिँ 6-7 बजेसम्म पुग्छ त्यहाँदेखि पुग्दैन छोडिदिन्छ छुट्टी गर्छ पनि तपाईँले अघि उहाँले रक्सी खानुहुन्थ्यो अरू अरू के कुरा पनि खानुहुन्थ्यो भन्ने कुरा गर्नुभएको थियो होइन देख्नु भएको छैन रक्सी खाएको देख्नु भएको छ है धेरै फिटान हुने तरिकाले धेरै खाएको देख्नु भएको छ कि अलिअलि मात्रै खाने कहिले काहीँ चाख्ने गर्ने यस्तो अलिकति थोरै साथीभाइहरू ग्यादरिङ भएको बेला मात्रै खाने गर्नुहुन्थ्यो कस्तो थियो पाए त सधैँभरि खान्छ नि नपाएर होला नि त त्यो त के थाहा छ धेरै खाने बानी थियो हलेर हिँड्ने बानी थियो हलेर हिँडेको चाहिँ देखेन मैले अब कसै कसैले अलिकति खाएन हलेर हिँड्छ कसैले धेरै खानु पर्दैन के त हो हामीले त्यो उयो राख्दैन हामीले किन काम गरेन भनेर उ गरेर खोजी हिँड्नु हिँड्दैन बिरामी पर्दा हेर्ने हो हामीले हो क्या कुनै दिन काम गरेर छैन भने के भएछ भने हामी यसो सोध्ने हो त्यो त खोइ कति दिन भयो मलाई चाहिँ त्यति थाहा छैन है त्यो कति दिन 8-9 दिन जति भयो कि कति भयो त्यो काटेको देखेँ पहिला चिरेछ यहाँ यो तानमा नाइट बुनिरहेको थियो है नाइट बुन्नुपर्ने थियो अलिकति थियो अनि उनीहरू केटाकेटा बुन्ने अरे भनेर हामीले खाजा साजा पनि ल्याएर ठाकठिक पारिदिउँ कि हामीले दिन्छौँ कि खाजा नाइट बुन्यो भने चाहिँ चिया अब दालमर चिउरा के खान्छ उनीहरू होइन त्यो ल्याएर ठाकठिक पारिदियो एकछिन त हात काटेर मान्छे त म तल झर लाग्यो लर ल पार्दै बोकेर लगेछ साथीहरूले अनि के भयो भन्दाखेरि त कोही बोल्दैन के भएको के लडे कि के म त होइन हो भरेतिर लडे होला भन्ने के अनि लडे के हो भनेको होइन भन्छ फेरि अनि पछि त आफैले हात काटेछ ब्लेडले भन्छ अनि यहाँ हेर्दा त खुनै खुन पाइरहेको रहेछ अनि त्यहाँदेखि तुरन्त लोएर हस्पिटल पुऱ्यायो भनेर तुरन्त ट्याक्सी ल्याएर हस्पिटल लयो अनि फेरि त्यसो गरेँ लिएर आयो त्यसको 3 दिन पछाडिबाट फेरि यहाँ छाती चिरेछ लो छाती नै काटेछ त्यसले त भने अनि दौडेर गएर हेरेको त यस्तो चिरेर पनि ऊ आनन्द बसेर केही नभएको मान्छे जस्तो कि मलाई त डर लाग्यो यो मान्छे चाहिँ राम्रोसँगले काटेको होइन यो यसले केही न केही खान्छ होला त्यही भएर यस्तो गरे होला जस्तो लाग्यो लु पुलिस बोला छोरा भनेर छोरालाई तुरन्त फोन गरेँ है पुलिस आयो पुलिस आएर यसको बाबुआमालाई जिम्मा लगाएर पठाउनु यस्तो मान्छे नराख्नु भने उनीहरूले ठिकै राम्रो कुरा भने अनि हामीले पठाइदियो भनेर त्यो बहिनीलाई पनि भने उसको बाबा पनि बोलायो अरे बोलाएर पनि पठाउनु खोजे अरे त्यो मानेन अरे के त्यो अनि उसको आमालाई पनि केही भएन हामी जिम्मा छौँ ल यताउता भनेर गएर त्यस्तो भन्यो हो त नि त्यही त हामीले तपाईँलाई अरू कुरा सोध्न खोजेको होइन यहाँ चाहिँ यस्तो भएपछि तपाईँलाई सोध्न त बाध्यता नै हुन्छ किनभने तपाईँलाई त काम गर्न आउने गर्ने उसले हो होइन हामीले त्यति गर्दैन हामी आउँदाखेरि यसो आउँदाखेरि बुनेको छैन कसलाई के भयो बिरामी भयो कि को के भयो हामीले सोध्ने चाहिँ कर्तव्य हो त्यो चाहिँ किनभने बिरामी छ भने त उपचार पनि गर्न लानु पऱ्यो चिकित्सा छ भने त हेर्नु पनि पऱ्यो अनि हल्का फुल्का टाउको दुखेछ भने अब बस्छ एक दिन त यसै गर्छ अनि त्यही हो कि हामीले हेर्ने हजुरले अहिले कतिजना राख्नु भएको छ यहाँ छ होला 40-45 जति छ ढेरीमा दिनुहुन्छ कि अथवा यो बनाएपछि एकैचोटि फाइनल भइसकेपछि मात्रै फाइनल भएपछि यो तान बुनेछ चाहिँ मिटरको हिसाबले हुन्छ काम गर्ने मान्छे उनीहरूको आफ्नो आफ्नै उ गर्ने हो खाने उनीहरूको रुम दिन्छ हप्ता हप्तामा पैसा दिन्छ घर पनि तपाईँहरूले दिनुभयो काम गर्ने मान्छेहरूलाई उनीहरूले काम गर्ने मान्छेलाई केही पनि तिर्नु पर्दैन बत्ती भाडा पनि तिर्दैन कोठा भाडा हामीले गर्ने हो त्यो अनि हामीले चाहिँ मिटरको हिसाबले दिइहाल्छ ए उनीहरूले मिटरले आफूले जति बुन्ने त्यही अनुसार पैसा पाउने जतिखेर काम गर्नु मन लाग्छ त्यतिखेर आएर काम गर्ने हो यतिखेर काम गर्नुपर्छ भन्ने पनि छैन राति त मान्छेको सास त यत्तिकै सट्ट जान्छ जस्तो पनि कसैलाई लाग्दैन
सामान्य चोट लाग्दाखेरि त मान्छे चिच्याउँछ हैन अब त्यत्रो चिर्दा त उले त्यस्तो केही जस्तो लागेन अनि हामीलाई त त्यस्तो लाग्यो यो मान्छे त अनि ठीक छ त्यो काटेको कुरा आफ्नो भयो तर सास जाँदाखेरि त मान्छेहरू आत्महत्या गर्ला तपाईँ त्यो कुरा गर्ने त सँगै सुते मान्छे त बुढाबुढी सुते बुढा मऱ्यो भने थाहा हुँदैन बुढी र बुढी मऱ्यो भने बुढाले थाहा हुन्छ आत्महत्या गर्नु फरक पर्छ दिदी सास जाँदाखेरि कतिरा गुद्रुक आवाज आउँछ तपाईँहरू होइन आवाज सुन्नु पर्यो यो ढोका खुल्लै भयो होइन कसैलाई थाहा छैन नि एकैचोटि त्यो भाइ आएर हल्ला गर्दा थाहा पाएको हामीलाई के थाहा त सजिलै त कसैको जाँदैन होइन र यो छेउमा भएको त थाहा हुन्थ्यो होला भाइ हामी छेउमा थिएन के थाहा हुन्छ कुन बेला गरेर यत्रो माथि माथि बसे मान्छेलाई कसो थाहा हुन्छ भाइ होइन यो भित्र मान्छे भएको थाहा हुने हो नि त भाइ यो भित्र मान्छे कोही हुँदैन कसले थाहा हुन्छ तपाईँले छेउमा हुने हामी माथि चार तल माथि छौँ यहाँ होइन यही छेउमा हुने मान्छेलाई पनि तपाईँलाई थाहा हुँदैन किनभने अब कसैको कोठातिर कोही झगडा पऱ्यो भने मान्छेले चियाएर हेर्ने कुरा पनि आउँदैन हेर्नु त्यहाँ अब कसैको बुढाबुढी होला झगडा परेर होला त्यो कसैले याद गर्दैन कि त्यो एउटा कुरा बुझ्नु तपाईँको यहाँ जति मान्छे बस्छन् एकप्रति अर्काको चाहिँ त्यस्तो सद्भाव चाहिँ छैन त्यो बुझ्नु त्यो चाहिँ हो कि भाइ तर अब यो कारखानाभित्र त मान्छे कोही छिर्दैन नि त भाइ राति त छुट्टी गरेर गएपछि हुन्छ छुट्टी गरेर गएपछि अब छदेखि साढे सात बजेभित्रमा मान्छे कोही हुँदैन अनि त्यो बाहिरबाट अब त्यो गेट निकाले भएर यो पनि मैले यो चुकुल पनि लगाइरहेको थिएँ अझ चुकुल मात्रै लगाइरहेको थिएँ त्यहाँ चाबी पनि लाग्दैन त्यहाँ त्यतिकै छोडिरहेको थिएँ त्यहाँ हजुर अहिले पछि भयो त उता च्यानल गेट लाउँथ्यो राति उतापट्टि तल गेट लाउँथ्यो अहिले त्यहाँनिर बाटो बनाएको हुनाले त्यो गेट बिग्रियो भएर हामीले अस्ति निकालेछ क्या त्यो बनाउनुको लागि त्यहाँ पानी पस्छ भनेर बनाउनको लागि गेट निकालेछ क्या त्यहाँ अनि ऊ त्यतिखेर थिएन अरे बेलुका भन्छ ऊ कुन बेला आयो के गर्यो हामीलाई त्यो थाहा छैन नि त भाइ देख्ने अब देख्ने मान्छेले देखेर हल्ला गर्यो हामीलाई त एक्कासी त्यति मात्रै थाहा भयो दर्शक मित्र बेला जो मृतक हुनुहुन्छ उहाँकै बच्चैदेखि सँगै स्कुलमा पढेको साथी हाम्रो फ्रेममा निम्ताएका छौँ उहाँले बच्चैदेखि चिनेकाले कस्तो स्वभाव थियो के थियो भन्ने तपाईँलाई जानकारी दिनका लागि बेला उहाँलाई निम्काएका हौँ सु दाईलाई स्वागत छ शुभ नाम भनिदिनु न मेरो नाम भरत राई तपाईँको साथीले आत्महत्या गर्नुभएको छ यो गलैचा उद्योगमा होइन के कारणले चाहिँ आत्महत्या गर्नुभयो जस्तो लाग्छ तपाईँलाई खोइ मलाई त केही पनि लागेको छैन अहिलेसम्म केटीकै कारणले आत्महत्या गर्नु पऱ्यो भन्ने कुराहरू जस्तो हामीले सुन्यौँ होइन केटीकै कारणले आत्महत्या गरेको हो त खोइ मलाई त्यस्तो लागेको छैन त्यस्तै लाग्यो छैन होला हत्या हो जस्तो लागेको छ कि आत्महत्या नै हो जस्तो लाग्यो के छैन तपाईँलाई कसैले हत्या गरे हो कि आफै झुन्ड्या जस्तो कस्तो तपाईँले बिहान भेट्दाखेरि चाहिँ कस्तो अवस्थामा भेट्नु भएको थियो तपाईँले कति बेला भेट्नु भएको उहाँलाई बिहान चार बजीतिर बिहान चार बजी भेट्नु भएको सुरुमा कस्तो देख्नु भएको अरे कस्तो अवस्थामा थियो आउँदाखेरि त मरिसकेको थियो त्यही नै मर्ने भयो त्यो जस्तो तर खुट्टा टेकेको अवस्थामा थियो आफै झुनेको जस्तो देखिन्थ्यो आफै झुने जस्तो देखिन्थ्यो तर खुट्टा छोएको घाँटीमा कस्तो के को पासो लगाएको थियो त्यो घाँटीमा चाहिँ ऊ यस्तो तान्नहरू तान्नकै पासो लगाएर उसमा माथि झुनेको थियो खासै हिजो साँझ तपाईँहरू सँगै हुनुहुन्थ्यो साँझको टाइममा के थियो कति बेला निस्किनु भएको उहाँ रुमबाट त्यस्तै छ सात बजीतिर छ सात बजी निस्किनु भयो तपाईँहरू रुममै आउनु भएन हामी त रुममै थियो ऊ चाहिँ ऊ चाहिँ आउँदै आउनु भएन होइन तपाईँ खोज्नु भएन हिजो साँझ कहाँ गयो फोन सोन गर्नु भएन के गर्नु भएन फोन त गरेन गर्नु भएन कस्तै गर्नु भएन हिजो साँझ कहाँ गयो होइन खोज्नु गयो खोज्नु जानुभयो बाटोतिर भेटाउनु भएन है हिजो साँझ भयो तपाईँ त्योभन्दा अगाडि चाहिँ तपाईँहरूसँग केही कुराकानी गर्नुभएको थियो म आत्महत्या गर्छु अनि त्यहाँदेखिका कुराहरू केही कुराकानी गर्नुभएको थियो कि थिएन तपाईँहरूसँग त्यस्तो त गरेन छैन जस्तो तपाईँहरूसँग बसिरहँदाखेरि चाहिँ उहाँले कहिलेकाहीँ आत्महत्या गर्छु यस्ता कुराहरू गर्नुहुन्थ्यो कि रक्सी खाने टाइममा रक्सी खानुहुँदो रहेछ उहाँले होइन रक्सी खाने तपाईँहरू साथी साथी भएको बेलामा त साथीहरूसँग कुराहरू सेयरिङ पनि हुन्छ होइन अनि त्यस्तो म आत्महत्या गर्छु अब त्यसले मलाई धोका दिए अनि त्यहाँका कुराहरू गर्नुभएको थियो कि थिएन अहिलेसम्म त्यस्तो कुरो गरेर सुने गर्नुभएको है थ्याङ्क यू